नमस्कार। के तपाईसँग राष्ट्रिय परिचय पत्र छ तर प्यान नम्बर लिनु भएको छैन? त्यसो हो भने यो भिडियो तपाईको लागि। आजबाट कर कार्यालयले तपाईको राष्ट्रिय परिचय पत्रसँग प्यान नम्बर लिंक गरेर सजिलै तपाईलाई प्यान नम्बर दिने व्यवस्था गरेको छ। त्यसको लागि सर्वप्रथम तपाई ird.gov.np यो साइटमा जानुहोस्। त्यसमा करदाता पोर्टल भन्ने तपाईले एउटा अप्सन देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि त्यो भित्र रजिस्ट्रेसन भन्ने एउटा ट्याब देख्नुहुन्छ र त्यसको तल एप्लिकेसन फर पी-प्यान रजिस्ट्रेसन भन्ने एउटा ट्याब देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अर्को विन्डो खोल्नेछ। त्यसमा तपाईले राष्ट्रिय परिचय पत्रमा प्रयोग गर्नुभएको आफ्नो मोबाइल नम्बर प्रविष्टि गर्नुहोस् र कन्टिन्यू ट्याबमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको मोबाइलमा एउटा ओटीपी आउनेछ 4 अंकको र त्यो ओटीपी यहाँ प्रविष्टि गर्नुहोस् र कन्टिन्यू गर्नुहोस्। अर्को ट्याबमा तपाईलाई तपाईको आन्तरिक राजस्व कार्यालय कुन हो भन्ने अप्सन चुज गर्ने अप्सन आउनेछ। त्यसमा तपाईको नजिकको आन्तरिक राजस्व कार्यालय अथवा तपाईलाई पाएक पर्ने आन्तरिक राजस्व कार्यालय तपाईले चुज गर्न सक्नुहुनेछ र के तपाईसँग राष्ट्रिय परिचय पत्र छ भन्ने अप्सनमा अटोमेटिक यस भएको हुनेछ र त्यहाँ तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर प्रविष्टि गर्नुहोस्। तपाईले राष्ट्रिय परिचय पत्र नम्बर प्रविष्टि गर्दा लगातार प्रविष्टि गर्न सक्नुहुन्छ। त्यहाँ भएको ड्याश आफै आउनेछ र कन्टिन्यू अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको व्यक्तिगत इन्फर्मेसनहरु यहाँ देखिनेछ र अरु केही तपाईले भर्नु नपर्ने हुँदा बासिन्दाको प्रकारमा तपाई बासिन्दा अथवा गैर बासिन्दा, तपाई नेपालमै बस्ने अथवा नन रेसिडेन्ट के हो भन्ने कुरा चाहिँ चुज गर्नुहोला। तपाई नेपाली हुनुहुन्छ भने रेसिडेन्ट चुज गरेर नेक्स्ट अप्सन क्लिक गर्न सक्नुहुन्छ। त्यस लगत्तै तपाईको एड्रेस सम्बन्धी जानकारी आउनेछ र त्यहाँ तपाईले जुन राष्ट्रिय परिचय पत्र भर्दाको एड्रेस हुन्छ त्यो देख्न सक्नुहुन्छ। त्यसभन्दा तल गएर तपाईले स्थायी ठेगाना या अस्थायी ठेगाना जस्तै अस्थायी ठेगाना उही भएमा यो ट्याबमा क्लिक गर्न सक्नुहुन्छ र मेलिङ एड्रेस पनि त्यही ट्याबमा क्लिक गर्न सक्नुहुन्छ। तपाईको अहिले ठेगाना परिवर्तन छ भने त्यो अनुसार तपाईले आफ्नो परिवर्तन चेन्ज पनि गर्न सक्नुहुन्छ र त्यसपछि नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। डकुमेन्टेसनको टाइपमा तपाईले यहाँ आफ्नो नागरिकता नम्बर लगायतका कुराहरू देख्न सक्नुहुन्छ। यो पेजमा तपाईले केही गर्नु पर्दैन, मात्र नेक्स्ट अप्सन क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो रिलेटिभहरुको एकजनाको कम्तिमा इन्फर्मेसन दिनुपर्ने हुन्छ। आफ्नो बाजे, बुवा, आमा अथवा कसैको एकजनाको चुज गर्नुहोस् र एड अप्सन क्लिक गर्नुहोस्। त्यस लगत्तै तपाईले जो चुज गर्नुभएको छ उहाँको डिटेल यहाँ देख्न सक्नुहुन्छ र नेक्स्ट अप्सन क्लिक गर्नुहोस्। त्यसपछि तपाई इम्प्लोइ हुनुहुन्छ अथवा इन्भेस्टर हुनुहुन्छ, बिजनेस हुनुहुन्छ, के छ त्यो केही छ भने यही अप्सन क्लिक गर्न सक्नुहुन्छ अथवा तपाई केही पनि छैन भने तपाईले सिधै नेक्स्ट अप्सन समेत क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि तपाईको प्रिभ्यू एन्ड सबमिट भन्ने अप्सनमा यहाँ तपाईले हालेको डिटेलहरु देख्न सक्नुहुन्छ र यसपछि अन्तमा रहेको सो घोषणामा तपाईले टिक लगाउनु पर्ने हुन्छ र यहाँ टिक लगाएर सबमिट गर्नु भएपछि तपाईलाई एउटा ट्याब आउनेछ। सबमिट गरिसकेपछि विवरण परिवर्तन गर्न पाइने छैन भन्ने ट्याब आउनेछ र यसमा तपाईले यस गर्नुहोला। यसपछि तपाईको आवेदन सफलतापूर्वक दर्ता भएको हुन्छ र तपाईले युज गर्नुभएको मोबाइल र मेल आइडीमा समेत तपाईको प्यान आउँछ र यहाँबाट पनि तपाईले आफ्नो पर्सनल प्यान प्रिन्ट गर्न सक्नुहुन्छ। हाम्रो यस भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद र यस्तै अरु किसिमका भिडियो पनि चाहनुहुन्छ भने हामीलाई फलो र लाइक गर्नुस्। धन्यवाद।